प्रश्न चाहिँ किन हुन्छ भने नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्छ अब उहाँले यहाँ सेक्युरिटीको बन्दोबस्त गरेका छ कि छैन एयरपोर्टमा सेक्युरिटी गर्ने काम उहाँको हो कि होइन यहाँको आउने जाने चिजहरूको निरीक्षण गर्ने काम उहाँको हो कि होइन अनि क्विन्टलका क्विन्टल सुन बाहिर जान्छ गृहमन्त्री बा के कोटको गालामा र के अरे अर्को टार टारको गालामा कोटको गालामा गर काँक्राको बिहा चाहिँ अर्काको गालामा टार्छ मुखैका छेउमा लगेर यो अत्यन्तै अनैतिक क्रियाकलाप गृहमन्त्रीको क्रियाकलाप गैर जिम्मेवार आफू गृहमन्त्री भएर यसको भए पनि उसको भए पनि यस्ता खालका चाहिँ नि गैर जिम्मेवार कुरा गरेर हिँड्ने गृहमन्त्रीले गृहमन्त्रीले बताउनु पर्यो उहाँको संलग्नता छ छैन यसमा सानोतिनो संलग्नताबाट त यो काम त भएको छैन होला उहाँको चाहिँ संलग्नता छ कि छैन छैन भने कसको संलग्नता छ को छ यसमा यतिकै कोटका गालामा काँक्राको बिहा टाँस्ने होइन म उहाँलाई सचेत गराउन चाहन्छु गृहमन्त्रीको हैसियतले उहाँले बोल्दाखेरि तरिका पुर्याएर बोल्नुपर्छ बदतमिज हुनु एउटा कुरा हो तर यो त बदतमिजीको मात्र होइन गैर जिम्मेवार हद भयो यो जथाभावी बोल्ने गृहमन्त्री भएर जथाभावी बोल्ने गृहमन्त्रीलाई छुट्छ अनि अर्काले कसैले गृहमन्त्रीको जवाफदेहीको कुरा उठायो भने मुद्दा हाल्न जाने अरूलाई चाहिँ गृहमन्त्रीमाथि मुद्दा हाल्ने कि नहाल्ने गृहमन्त्रीले कोट र टारका सम्बन्धमा चर्चा गरेको अर्थ के हो त्यसको अर्थ के हो उता चिल देखाएर यता के लुकाउन खोजिँदैछ आकाशतिर चिल देखाएर म नयाँ पत्रिका गृहमन्त्री जस्ताहरूलाई सोध्न चाहन्छु के छोप्न खोजिँदैछ तर म पनि भन्न चाहन्छु अबको समयमा कुनै वन होस् कि वनका छेउछाउ होस् कि कहीँ होस् कसैले पनि यस्ता काम गरेका छ भने अब छोडिनेवाला छैन यो सुन काण्डको सिलसिला अन्तिमसम्म नपुर्याइकन हामी पनि छोड्दैन गृहमन्त्रीलाई थाहा होस् तपाईँहरूले यो पुर्याइदिनुहोस् गृहमन्त्री अफगानमा